भने सुरुवात गर्ने चाहिँ नयाँहरू धेरै भएको कारणले परमेश्वरले एउटा वचन दिनुभएको छ। हितोपदेश 3:5 यस्तो भन्छ, यहाँ हामी सबैको लागि नै पत्रकारहरूका निम्ति हामी सबै पास्टर अगुवाहरू नै छ। एकदमै इम्पोर्टेन्ट छ। आफ्ना सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समझ शक्तिमा भर नपर र आफ्ना सारा मार्गमा उहाँलाई सम्झेर उहाँले तेरा मार्गहरू सोझा तुलाइदिनु हुनेछ। आमेन। यदि तपाईँ र मलाई चाहिँ परमेश्वरले नै भन्नुभएको यो चाहिँ। अनि साँच्चै म यसलाई उदाहरण गरिराख्छु नि। यहाँ 8-10 छ यो। आफ्ना नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरा शरीरलाई स्वस्थ तुल्याउनेछ अनि तेरा हड्डीको लागि पोषण दिनेछ। अनि आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनेको ओगटे फलले परमप्रभुको आदर गर, तब तेरो ढुकुटीमा पखुन्जेर भरिनेछन्, तेरा भाँडाहरू नयाँ मद्दले चुलेर पखिनेछन्। परमेश्वरलाई एकदमै धन्यवाद। म यतिमै टुङ्गाइदिनेछु। आमेन। छन् भने पनि पत्रकार तथा अभिवादनहरूलाई अनुरोध गर्छु, उहाँलाई प्रश्नको चाहिँ प्रश्न सोद्धाखेरि उहाँले नै जवाफ दिनुहुन्छ। उहाँलाई ताली बजाइदिनु। प्रभु येशू ख्रिस्टमा मुक्तिदाता प्रभु येशू ख्रिस्टको नाउँमा सबैलाई जय मसीह। आज हामी राष्ट्रिय इसाई समाज एकता केन्द्र नेपालको सुरुवात भएको प्रक्रियासँगै केही समय अलिकति सुस्त आएको थियो र त्यो सुस्त आएको अवस्थासँगै पछिल्लो परिस्थिति र घटनालाई मध्यनजर गरिकन हामीले यो इसाई समाज एकता केन्द्रको पुनर्गठन र त्यसपछि आगामी कार्ययोजनाहरूको विषयमा हामीले पत्रकार सम्मेलन मार्फत हाम्रा आम मण्डली समक्ष चाहिँ हाम्रा नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने हेतुले आज पत्रकार सम्मेलन हामीले आयोजना गरेका छौँ। हामीले हिजोको दिन नै हिजो 5 गतेको दिन नै हामीले पत्रकार सम्मेलनको आयोजना गरेका थियौँ र कारणवश हाम्रै नयाँ स्थापना भएको क्रिस्चियन मण्डली महासङ्घको कार्यक्रम भएको कारण र हामी नयाँहरूभित्र जुधाएर आपसमा जुधेर कुनै पनि काम छैन भन्ने कुरा परमेश्वरले अगुवाई गर्नुभयो र सम्बन्धित कार्यक्रमका आदरणीय अगुवाहरूले पनि त्यसको अनुरोध गरिसकेपछि हामी फेरि आकस्मिक मिटिङ बसेर यसलाई हिजोको दिनलाई स्थगित गरेर आजको दिनलाई सार्यौँ र हतारमा हामीले चाहिँ यहाँहरू समक्ष हामीले त्यो निमन्त्रणा अनुरोध हामीले पठाएका थियौँ र कतिलाई पुगेको थिएन। पछि सुझाव र सल्लाह सहित हामीले सबैलाई जानकारी गराउन सफल भयो र यो कार्यक्रममा अथवा यो पत्रकार सम्मेलनमा सहभागी हाम्रो विभिन्न टिभी च्यानलका आदरणीय पास्टर अगुवाज्यूहरू र यहाँ कार्यक्रममा सहभागी सम्पूर्णलाई म फेरि पनि हार्दिक धन्यवाद तथा प्रभु येशू ख्रिस्टको नाममा उहाँलाई जय मसीह पनि फेरि पनि टक्राउन चाहन्छु। र म भूमिका नबाँधिकन राष्ट्रिय इसाई समाज एकता केन्द्रले र सुरुवातको समयदेखि गरेका केही उपलब्धिहरू र आगामी कार्ययोजनाहरूको विषयमा हामी कसरी अगाडि बढ्दैछौँ र परमेश्वरले दिनुभएका पछिल्लो समयका प्रकाश र दर्शनहरूलाई पनि यहाँहरूको माझ हामी प्रस्तुत गर्नेछौँ। र उपलब्धिको सवालमा हामीले हेर्ने हो भने 2073 साल माघ 5 गतेबाट यस इसाई समाज राष्ट्रिय इसाई समाज एकता केन्द्र नेपालको स्थापना भई समग्र क्रिस्चियन समुदायको आवाज बनेर क्रिसमस विदा समाधि स्थल लगायतका मुद्दाहरूमा सक्रिय भई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा लगायत प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारहरू र आवश्यक घटनाक्रमको विषयमा राष्ट्रिय निर्वाचन आयोग समस्त हामीले भेटघाट तथा अन्तर्क्रियात्मक छलफल गरेर क्रिसमस सार्वजनिक विदा हामीले जो दुईवटा प्रधानमन्त्रीलाई भेटेका थियौँ त्यो समयकालमा नै हामीले त्यो क्रिसमस विदा हामीले प्राप्त गरेका छौँ। र मसिया पार्टी लगायतका साथीहरूले यो क्रुस चिन्ह क्रुसलाई चुनाव चिन्ह अथवा क्रिसमस ट्रीलाई चुनाव चिन्ह उहाँले गर्नुभएको थियो
त्यो कुरालाई तुरन्त खारेज गरिनुपर्छ। यो धार्मिक समुदायसँग जुझ्ने भएको कारणले त्यो क्रिस्चियन समुदायको हितमा छैन, त्यो धार्मिक द्वन्द्वसँग जोडिएको कारण यसलाई खारेज गरी पाऊँ र त्यसको परिवर्तनको निम्ति उहाँसँग स्पष्टीकरण दिइपाऊँ भनेर हामीले त्यो निवेदन गरेका थियौँ र त्यस लगत्तै निर्वाचन आयोगले उहाँलाई बोलाएर त्यो परिवर्तन गर्नुहोस्, तपाईँहरूको समुदायबाट नै त्यो अवरोध आइराखेको छ भन्ने कुरा गरिसकेपछि तत्काल सच्याएर उहाँले त्यो लभ चिन्ह भनेर अहिले चाहिँ त्यहाँ राख्नुभएको छ। त्यो यो राष्ट्रिय इसाई समाज एकता केन्द्रकै पहलमा हो र त्यो समयमा हामी अलिकति नयाँ पनि थियौँ, केही उत्तेजित कुराहरू पनि थिए। त्यो समयमा हाम्रा अग्रजहरूसँग अथवा हाम्रा कष्ट गुरुजनहरूसँग सङ्घ संस्थाहरूसँग लिएका आवेगपूर्ण कतिपय अभिव्यक्तिहरू, त्यो अलिकति चर्को स्वभावहरू हामीले जे जति गऱ्यौँ त्यति बेलाका सबै घटना प्रकृतिप्रति हामी क्षमा याचना गर्न चाहन्छौँ। अबका दिनहरूमा त्यो खराब स्वभावबाट होइन, त्यो प्रभावकारी दृष्टिकोणबाट होइन, बिल्कुलै परमेश्वरको अगुवाईमा नयाँ सोच विचार र चिन्तनका साथ हामी अगाडि बढ्ने हामीले जमर्को गरेका छौँ र त्यसको बारेमा पनि कसैप्रति भएका ती नकारात्मक अभिव्यक्ति फिर्ता लिँदै क्षमा याचना गर्न चाहन्छु र आगामी दिनको सहकारी सम्बन्धलाई प्रभु येशू ख्रीष्टको महिमाको खातिर हामी त्यसरी सम्बन्ध विस्तार गर्ने कुरा यहाँहरू समस्त जानकारी गराउन चाहन्छु। 2 क्रिस्चियन समुदायहरूको राष्ट्रिय एकताका लागि विशेष अभियानको थालनी गरी राष्ट्रिय क्रिस्चियन महासङ्घ NCFN, NCS लगायतका आवश्यक पास्टर अगुवाहरूसँग भेटी छलफल र अन्तर्क्रिया कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। त्यो समयमा एकता विकल्पै छैन, हामीले एकता नगरिकन सम्भवै छैन र यसको लागि एकताको लागि हामी उहाँहरूसँग राष्ट्रिय क्रिस्चियन महासङ्घ NCS लगायत NCFN का चाहिँ सम्बन्धित नेतृत्वहरूलाई नै भेटेर हामी अलग अलग हुँदाखेरि मण्डलीहरूमा पनि र राज्य स्तरमा पनि यस्ता भरमहरू सिर्जना भएका छन्, हामीले एकता चाहिँ नितान्त आवश्यक छ भनेर चाहिँ हामीले अनुरोध गरेर उहाँहरूले चाहिँ हुन्छ ऊ एकतामा आयो भने हामी पनि एकतामा तयार छौँ त भन्नुभयो। तर एकताको निम्ति हामीले अन्तिम निचोडमा जाँदाखेरि प्रमुख व्यक्ति नै उपस्थिति नहुँदाखेरि त्यो एकता बिचमा टुङ्गियो र त्यो केही समय चाहिँ त्यो हाम्रा कार्यक्रमहरू अथवा चाहिँ त्यो कुरा बिचमा चाहिँ ग्याप हुन गयो र त्यसपछि पनि हामी क्षमा चाहन्छौँ र आगामी दिनहरू त्यसलाई थप छलफल विनम्रतापूर्ण, हिजोका दिनहरूमा अलिकति चर्को स्वभाव धम्कीपूर्ण अवस्थाबाट भएका सबै कमी कमजोरी फिर्ता लिँदै आगामी दिनमा प्रभु येशू ख्रीष्टको प्रेममा हामी विनम्रता साथ फेरि पनि अनुरोध गर्दै हामी सक्छौँ, हामी यो सङ्गठन नै एकता गरेर जाउँ। यदि सकिँदैन तर हामी आफ्ना सङ्गठनका कामहरू आफ्नो ढङ्गले गरौँ र सबै सङ्घ महासङ्घका को एउटा उपस्थिति हुने गरिकन एउटा त्यसको त्यहाँ अभिभावकत्व एउटा चाहिँ त्यो महासङ्घहरू पनि महासङ्घ निर्माण गरेर एकताको सन्देश प्रवाह गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा अगाडि जाने हामीले सोचेका छौँ। 3 नम्बरमा समुदायको हित हुने कार्य र सूचना सञ्चारको लागि विभिन्न मिडिया सञ्चारकर्मीहरूसँगको अन्तर्वार्ता भिडियो फेसबुक माध्यमबाट जनचेतनामूलक कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। त्यो हाम्रो उपलब्धिभित्र पर्दछ। अब आगामी कार्ययोजनाहरू 1 अबको दोस्रो चरणको भेटघाट हो। यो हाम्रो पहिलो चरणको भेटघाट हामीले त्यसरी सम्पन्न गऱ्यौँ र केही उपलब्धिहरू हामीले प्राप्त गऱ्यौँ, केही उपलब्धिहरू हामीले गुमाएका छौँ र अबको दोस्रो चरणको भेटघाटमा पछिल्लो परिस्थितिको घटनालाई ध्यानमा राखी सबै सङ्घ संस्था अगुवा पास्टरहरूसँगको भेटघाट छलफल अन्तर्क्रिया गरी एउटै सङ्गठनमा एकताबद्ध हुने, नसके सबै सङ्घ महासङ्घको सङ्गठनहरूलाई एक ठाउँमा उभिने एउटै आवाजमा प्रस्तुति हुने गरी उच्च स्तरीय संयन्त्र निर्माण गरी मण्डली समुदायमा र सबै समुदायमा रहेका भ्रमलाई चिर्ने र क्रिस्चियन एकताको सन्देश प्रवाह गर्ने र मण्डलीहरूको अथवा क्रिस्चियनहरूको पहिचान स्थापित गराउने काममा चाहिँ अबको यो राष्ट्रिय इसाई समाज एकता केन्द्रले त्यो पहल गर्नेछ। र 2 नम्बरमा क्रिस्चियन समुदायलाई राज्यले हेर्ने दृष्टिकोण स्पष्ट गराउन र समुदायका मागहरू जो छन् त्यसलाई सुनिश्चित गराउन वर्तमान नेपाल सरकार र सरकारका विभिन्न निकायहरूसँग हामीले डेलिगेसन गर्ने योजना गरेका छौँ र भेटघाट गर्ने र
क्रिस्चियन समुदायप्रति स्पष्ट ढङ्गले यो खालि विदेशीको आँखाले सरकारले नहेरौँ। किन हामीसँग नेपाली नागरिकता छ, हामीसँग नेपाली मतदाता छ होइन, नेपाली जनताको मत भोट चाहिन्छ भने क्रिस्चियन समुदाय नेपाली नागरिक हुन् र नेपाली नै मतदाता हुन् भन्ने कुरालाई ध्यानमा राखेर त्यो समुदायको चाहिँ पहिचान स्थापित गरिकन आगामी दिनहरूमा हेर्ने दृष्टिकोण र सकारात्मक सरकारको र सरकारका निकायको हुनुपर्छ भन्ने कुराको चाहिँ ध्यान आकर्षण हामी गराउने र सो अनुसार चाहिँ भेटघाट छलफल गर्ने हामीले योजना गरेका छौँ। 3 मा अन्तर्मण्डली अन्तर सङ्घ संस्थाहरूसँगको सहकार्यमा सम्बन्ध, एकअर्कामा प्रेम मिलाप तथा सहयोगी भावनामा चेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। मण्डलीहरूमा भएका बेरोजगार तथा न्यून आय स्रोतहरू पहिचान गरी उनीहरूको व्यवसाय, आय आर्जनमूलक तालिम तथा लगानी प्रबन्धनको व्यवस्थाको लागि सम्बन्धित निकायहरूसँग हामीले सहयोगको वातावरण सिर्जना गर्ने। किनभने अहिले सिपमूलक तालिमहरू छन् अनि विभिन्न व्यवसायमूलक तालिमहरू छन्, तर ती कुराहरू क्रिस्चियन समुदायको बिचमा पुग्दैन। किन? दृष्टिकोण फरक छ। यिनीहरूलाई चाहिँ विदेशबाट डलरहरू आउँछ, त्यसैले उनीहरूलाई तालिममा सहभागी गराउने कुरा, उनीहरूलाई रोजगारको सृजना गर्ने कुनै आवश्यक छैन, उनीहरूका सहजहरूबाटै पैसा पेरिन्छ भन्ने दृष्टिकोण त्यहाँ भएको छ। त्यसैले राज्यका विभिन्न निकायसँग, विभिन्न तहसँग, सङ्घ संस्थाहरूसँग हामीले त्यो खालको चाहिँ आय आर्जनका गतिविधिहरूलाई मण्डली परिवारलाई हेर्ने राज्यको दृष्टिकोणलाई सकारात्मक गर्न र सम्बन्ध सुधार गर्नको लागि आगामी कार्यहरूको थालनी गर्ने, विभिन्न सङ्घ संस्थाहरूसँग पनि त्यो सहकार्य गर्ने हामीले चाहिँ योजना बनाएका छौँ। 4 मा अब नकारात्मक सोच र विचार नभई सकारात्मक विचार र सकारात्मक सहकार्य र सम्बन्धको विस्तार गर्ने प्रेम र मेलमिलापको उद्देश्य लिएर यस अभियान राष्ट्रिय इसाई समाज एकता केन्द्रले सफल कार्य सम्पन्न गर्नेछ। त्यसैले हामीले यी कुराहरू भन्दै गर्दा अब विगतको दिनमा जस्तै महासङ्घप्रति हेर्ने दृष्टिकोण, एनसिएसप्रति हेर्ने दृष्टिकोण, एनसिएफएनप्रति अहिले भर्खरै सुरुवात भएको चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली, उहाँहरूप्रति हेर्ने दृष्टिकोण अब विगतको जस्तो हुने छैन। हिजो पनि कति हाम्रा अग्रजहरूले भनिसक्नुभयो, क्रिस्चियन समुदायहरूको वृद्धि र विकाससँगै त्यसका पहुँच र त्यसका आवश्यक व्यवस्थापन प्रवृत्तिका निम्ति ती सङ्गठनहरूको विकास र वृद्धि हुनु स्वाभाविक हो भन्ने कुरा उहाँले भनिसक्नुभयो। तर हामीले पनि यो कुरालाई स्वीकार दियौँ। हामीले एक समय के भनेका थियौँ, खारेज दिनुपर्छ भनेर भनेका थियौँ। प्रभुले यो कुराहरू दर्शन दिनुभयो। खारेज गर्नु भनेको हत्या गर्नु र निमोड्नु हो। यो हत्या गर्ने र निमोड्ने काममा भन्दा पनि आफूले पाएको ज्ञान र दर्शनअनुसार अगाडि बढ्नु नै उपयुक्त हुन्छ भन्ने कुरा प्रतिशतले त्यो कुरा प्रकाश दिइसकेपछि अब हामी कसैको खारेजी, कसैको विरोध, कसैको आलोचना भन्दा पनि हाम्रो अभियानले अथवा हाम्रो यो सङ्गठनले जति सक्छ त्यो सफल कार्यको निम्ति अगाडि बढ्नेछ र कसैको प्रतिस्पर्धा र कसैको विरोधको रूपमा नभइकन हामी परमेश्वरले दिनुभएको ज्ञान र विवेकलाई कसरी प्रयोग गर्न सकिन्छ त्यो ढङ्गबाट अगाडि बढ्ने यो सङ्गठनको उद्देश्य हुनेछ। त्यसैले मैले विगतका दिनमा हाम्रो सङ्गठनको अध्यक्ष गणेश शेषी हुनुहुन्थ्यो, म महासचिव थिएँ। त्यो अवस्थामा चाहिँ गाइड गर्ने कुराहरूदेखि लिएर अलि हेन्डुलको कुराहरूमा नपुगेकै कारणले म अलिकति बढी चाहिँ अलिक खरो ढङ्गले म त्यहाँ गएकै थिएँ। तर अबका दिनहरूमा मैले आफूलाई ट्यागमा राख्नुको लागि पहिलो परमेश्वर, त्यो सँगसँगै पनि अहिले अलि बौद्धिक व्यक्तिहरूलाई मैले सल्लाहकारको रूपमा अनुरोध गरेको छु। पहिला एनसिएफएनमा सचिवको भूमिका निर्वाह गर्नुभएका रेभ पास्टर चाहिँ शिवहरी भट्टराई, प्रकाश बगाले समाजसेवी, र यस मण्डलीका पास्टर खेलबहादुर श्रेष्ठ लगायत उहाँहरू सल्लाहकारमा हुनुहुन्छ। किन? उहाँहरूले मलाई आवश्यक सुझाव, सल्लाह र गाइड गर्ने कुरामा भूमिका गर्नु। किन? म एउटा चाहिँ के हुन्छु भने मेरो अभिभावक पहिलो प्रभु हुनुहुन्छ र त्यसपछि मेरो अग्रज हुनुहुन्छ भन्ने कुरा उहाँको आदरलाई कदर गरेर उहाँसँग सल्लाह लिएर त्यो अनुसार अगाडि बढ्नेछु। त्यसैले गर्दाखेरि मलाई सीमाभन्दा बाहिर जाने स्थिति बन्दैन। त्यसपछि हाम्रो सङ्गठन
विगतका निष्क्रिय सङ्गठन गफाली अल्छीहरूलाई हामीले पुनर्गठन गरेका छौँ। म यो आरोप लगाए जस्तो हुन्छ, म क्षमा चाहन्छु। कति चाहिँ परिस्थिति र योजनामा मिटिङ बस्न पनि नचाहने, कार्यक्रममा सहभागी हुन पनि नचाहने, अनि खालि आर्थिक कुराहरूको मात्रै कुराकानी गरिराख्ने यी खालका स्वभाव र चिन्तन र विचारलाई हामीले अहिले अलिकति साइलेन्टमा राखेका छौँ र आगामी दिनहरूमा हाम्रो उपाध्यक्ष हाम्रो विष्णुहरि दाई पछिल्लो समय यो सङ्गठनमा सक्रियता साथ जोडिनु भएको छ। विमला योन्जन, सृजना दिदी, त्यसपछि गएर हाम्रो भरत खतिवडा, नोआ थामी, अनि हाम्रो एउटा एकदम बौद्धिक व्यक्ति हुनुहुन्छ हाम्रो बिरो परिवार लगायत हामीले 7 जनाको संस्थापन कमिटी र 4 जना महासचिव र 3 जना अरू मनोनित गरेर 11 जनाको कमिटी हामीले अहिले बनाउने, केन्द्रमा ठुलो र भत्ता टिम नबनाउने र हामीले प्रदेश स्तरमा बरु चाहिँ त्यो अनुसारको सङ्गठन विस्तार गरेर हामी जाने हामीले सोचेका छौँ। र अब यो सबैसँग सहकार र सम्बन्धको बारेमा हामी अब क्रिस्चियन महासङ्घको कार्यक्रम उहाँहरूले बोला हामी सहभागी हुन्छौँ, उहाँहरूलाई पनि हामी सहभागी गराउँछौँ। अरू जति सङ्घ संस्थाहरू छन् हामी सहकारी र सम्बन्धलाई हामी जोड दिनेछौँ र हामी सबैभन्दा पहल के गर्नेछौँ भने एकता नितान्त आवश्यक छ। अहिले पछिल्लो समय राजनीतिक घटनाक्रमले सङ्घीयता र धर्मनिरपेक्षताको फेरि पनि ती मुद्दाहरूमा उजेलमा पर्ने खतरा बढी भएको अवस्थामा हामी पनि फेरि छिन्न भिन्न र तितर बितर हामी भयौँ भने एउटा कमजोर पक्षलाई प्रयोग गर्दै, एउटा राज्यमा अलिकति पर्नेको महिमाभन्दा बाहिर गएको शक्तिलाई प्रयोग गर्दै र अरू मण्डलीहरूमाथि प्रहार हुने खतरा भएको कारणले गर्दाखेरि सके सङ्गठन नै एकता गरेर जाउँ, सकिएन भने सङ्घ महासङ्घहरूको पनि एउटा अभिभावकत्व, एउटा उच्च स्तरीय संयन्त्र निर्माण गरेर त्यो संयन्त्रमा हामी जोडिएर एउटा पाएको सबैले पत्याएको हाम्रा अग्रजलाई चाहिँ त्यो स्थानमा स्वीकार गरेर हामी चाहे प्रेस विज्ञप्ति जारी गर्दा होस्, चाहे राज्यका संयन्त्रहरूमा भेट्दा होस्, चाहे अहिले यो जनगणनाको सर्वेक्षणका कुराहरू आइरहेछन् त्यो सवालमा होस्, आफूले छलफल गरेर जसले त्यो काम अगाडि बढाउँछ त्यसलाई टेवा पुर्याउनु, त्यो रिपोर्टहरू सबैले सङ्कलन गर्ने। हामी महासङ्घ एक्लै गयो, इसाई समाज एकता केन्द्र एक्लै गयो, क्रिस्चियन मण्डली एक्लै गयो, हामी सारा एक्लै मत सर्वेक्षण गऱ्यो भने अनि अहिलेको जस्तो कोही 60 लाख, कोही 30 लाख, कोही 40 लाख, कोही 20 लाख, कोही 12 लाख यस्तो खालको चाहिँ स्थिति आउने भएको कारणले हामी उहाँहरू त्यो प्रक्रियामा अगाडि बढ्न चाहनुहुन्छ। त्योभन्दा पहिला संयन्त्र बनाएर बस्ने, मिडियाकर्मी साथीहरूसँगै बसेर आफ्ना विचारहरू सार्वजनिक गरेर को कसरी खल्टिने र कहाँबाट कसरी ती रिपोर्टहरू सङ्कलन गर्ने, मत सर्वेक्षणहरू अथवा जनगणनाका चाहिँ त्यो कार्यहरूलाई कसरी प्रभावकारी बनाउने, अरू कामलाई कसरी अगाडि बढाउने, कुन सङ्गठनलाई परमेश्वरले कस्तो प्रकारको दर्शन दिनुभएको छ त्यो उहाँले पहिला मिडिया मार्फत जानकारी गराउनु पऱ्यो, संयन्त्रसँग त्यो कुरा छलफलमा ल्याउनु पऱ्यो, अनि मात्रै अगाडि बढ्नु पऱ्यो। एक्लै आफू हाइलाइटमा जानुको लागि, आफ्नो प्रोफाइलहरू चाहिँ बढाउनुको लागि मात्रै त्यो कुरा आफ्नो स्वार्थको निम्ति खोज्यो भने हामी के हुन्छ भने अहिले स्थिति खतरा हुन्छ। अहिले अलग थलग जाने स्थितिलाई अहिले हामीले तपाईँहरूले देखिसक्यौँ। म नाम दिन चाहन्न, केही साथीहरू अहिले हिन्दू राष्ट्र हुनुपर्छ, हाम्रै बुद्धिजीवी भनेका हाम्रा आदरणीय मित्रहरू अग्रजहरू हिन्दू राष्ट्र र अर्को चाहिँ राजतन्त्रको कुराहरू उहाँहरूले चाहिँ उखालत गर्दै हुनुभएको छ। उहाँहरूको लागि नितान्त प्रार्थना गर्न आवश्यक छ। त्यस्तै मानिसहरूलाई प्रयोग गरेर मण्डलीहरूमा चाहिँ हमला गर्ने, प्रहार गर्ने यस्ता खालका चाहिँ गाइड डिजाइनहरू बनिराखेका छन्। यस्ता अवस्थाबाट मण्डलीले जोगाउनका निम्ति उहाँहरूलाई पनि एउटा ट्र्याकमा चाहिँ ल्याएर प्रार्थनासहित उहाँहरूलाई चाहिँ आवश्यक विचार विमर्श गरेर चाहिँ अगाडि बढ्नु नितान्त आवश्यक छ। त्यसको बारेमा पनि हामीले अहिले 1 महिनाभित्र हामीले प्रधानमन्त्री लगायतका व्यक्तिहरूसँग डेलिगेसन र सबै सङ्घ संस्थाहरूसँग चाहिँ भेटघाट गरेर अबका दिनहरूमा विगतका सम्बन्धहरूलाई सुधारौँ, अबको सम्बन्धलाई सुमधुर बनाएर जाउँ भन्ने हामी भेटघाट अन्तर्क्रियालाई अगाडि बढाउनेछौँ र हरेक कुरा हामी मिडियालाई जानकारी गराएर मात्रै त्यो काम कार्यहरू अगाडि बढाउने कुराहरू हामीले राखेका छौँ। यो अभियानको मूल उद्देश्यहरू, आगामी योजनाहरू अहिले मैले यति नै राखेँ। यहाँको प्रश्न र जिज्ञासाहरूमा केही कुराहरू आयो भने त्यसको उत्तर हामीले जति जानेका छौँ त्यो अनुसार दिनेछौँ र त्यसको विषयमा हाम्रो प्रमुख सल्लाहकार पास्टर
प्रकाश राज बगालले पनि त्यो कुराहरू थप कुराहरू स्पष्ट पार्नुहुनेछ। प्रश्नका जिज्ञासाहरूमा मसँग सम्बन्धित भएको कुरा म आफैले पनि उहाँहरूलाई जवाफ दिन कोसिस गर्नेछु र बाँकी कुराहरू हाम्रो प्रश्नको जिज्ञासामा चाहिँ मास्टर प्रकाश बगालेज्यूले स्पष्ट पार्नुहुनेछ भन्ने कुराहरू यहाँ राख्दै हाम्रो अभियानको अथवा इसाई समाज एकता केन्द्रको आगामी कार्ययोजना अहिलेलाई यही राख्दछौँ। धन्यवाद। जय मसीह।